नमस्कार। एकता, शान्ति र संस्कारको संवाहको कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। प्रधानमन्त्री देउबा र शिक्षा मन्त्री पौडेलबीच शिक्षा क्षेत्रका विविध विषयमा छलफल। सङ्घीय शिक्षा ऐन ल्याउन आवश्यक सहयोग गर्ने देउबाको प्रतिबद्धता। देशी विदेशी प्रतिक्रियावादीहरूले आफ्नो पार्टीलाई कमजोर बनाउन खोजेको एमालेका अध्यक्ष ओलीको भनाई। एमाले मजदुर वर्गको हितको लागि सदैव एकताबद्ध रहेको तर्क। अफगानिस्तानमा तालिबान सरकार र सरकारी कर्मचारीको आलोचना गर्न नपाइने, सामाजिक सञ्जाल मार्फत सरकारको आलोचना गरेको भन्दै केही व्यक्ति पक्राउ। र 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको स्वर्ण पदक विजेताले 25,000 रुपैयाँ पाउने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउबा र शिक्षा मन्त्री देवेन्द्र पौडेलबीच शिक्षा क्षेत्रका विविध विषयमा छलफल भएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा प्रधानमन्त्री देउबा र मन्त्री पौडेलबीच छलफल भएको हो। भेटको क्रममा मन्त्री पौडेलले शिक्षा ऐन, अर्थ र कानुन मन्त्रालयमा अल्झेको हुँदा तत्काल अघि बढाउन प्रधानमन्त्री देउबा समक्ष अनुरोध गर्नुभएको छ। साथै भेटमा विश्वविद्यालयमा हुने तालाबन्दी, शिक्षक दरबन्दी लगायतका विषयमा पनि छलफल भएको मन्त्री पौडेलले बताउनु भएको छ। भेटमा प्रधानमन्त्री देउबाले सङ्घीय शिक्षा ऐन ल्याउन आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशी विदेशी प्रतिक्रियावादीहरूले आफ्नो पार्टीलाई कमजोर बनाउन सत्तारूढ गठबन्धन बनाएको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले मजदुर वर्ग पक्ष विचारहरूको संवाहक शक्ति नेकपालाई विभाजन गर्ने काम पनि प्रतिक्रियावादी शक्तिहरूले नै गराएको जिकिर गर्नुभएको छ। मजदुर वर्ग पक्षीय शक्तिहरूलाई कमजोर पार्ने प्रयास भइरहेको र त्यसैको परिणामस्वरूप आफू नेतृत्वको तत्कालीन नेकपा विभाजन भएको उहाँको तर्क छ। शनिबारबाट ललितपुरको गोदावारी स्थित सनराइज हलमा सुरु भएको नेपाल ट्रेड युनियन महासङ्घ जी-फन्डको 8औं राष्ट्रिय महाधिवेशनलाई उद्घाटन गर्दै अध्यक्ष ओलीले प्रतिक्रियावादी शक्तिहरूले जहिले पनि मजदुर वर्ग र उनीहरूको पक्षधर शक्तिलाई विभाजित गर्ने काम गरिरहेको पनि उल्लेख गर्नुभएको छ। आज हाम्रो देशमा तथाकथित गठबन्धन भन्ने जुन देखा परेको छ, यो गठबन्धन के हो? यो गठबन्धन यस्ता गठबन्धन, यस्तो हाम्रो पार्टी जसरी गत वर्ष विभाजन गरियो ती सबै कुराहरू यही अहिले मैले भनेका मजदुर वर्ग पक्षीय विचारहरू, मजदुर वर्ग पक्षीय हितहरू, मजदुर वर्ग पक्षीय सङ्गठनहरू, संस्थाहरू, मजदुर वर्ग पक्षीय, श्रमिक वर्ग पक्षीय आन्दोलनहरू, तिनलाई कमजोर पार्ने प्रयासहरू
यस्तै अध्यक्ष ओलीले आफ्नो पार्टी मजदुर वर्गको हितको लागि सदैव एकताबद्ध प्रतिबद्ध र ऐक्यबद्ध रहेको पनि बताउनु भएको छ। मजदुरहरूको सफलतामा आफ्नो पार्टीको सदा साथ रहने उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणमा काङ्ग्रेस नेत्री आरजु राणा देउवा र आफूबीच भेटको विषयलाई षड्यन्त्र बनाएर प्रचार गरिएको बताउनु भएको छ। शनिबार जनकपुरमा सञ्चारकर्मीहरूसँगको कुराकानीको क्रममा उहाँले आगामी निर्वाचनपछि आरजुलाई प्रधानमन्त्री र राष्ट्रपतिमा शेरबहादुर देउवाले बनाउने भन्ने कुरा कुनै गिरोहले गरेको आपराधिक हल्ला भएको बताउनु भएको हो। उहाँले यो कुरामा कुनै सत्यता नरहेको भन्दै यो हुनै नसक्ने कुरालाई प्रचार गरिएको दाबी गर्नुभएको छ। अध्यक्ष दाहालले झुटो कुरालाई अन्तर्राष्ट्रिय स्तरमा समेत प्रचार गरिएको बताउनु भएको छ। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नभेट्नुको कारण कसैलाई प्रधानमन्त्री र राष्ट्रपति बनाउने भन्ने विषयलाई लिएर नरहेको स्पष्ट पार्नु भएको छ। उहाँले तथ्यहीन र षड्यन्त्रमूलक प्रचारबाजीबाट सबै सतर्क हुन आवश्यक रहेको पनि बताउनु भएको छ। अध्यक्ष दाहालले तत्कालीन सत्ता गठबन्धन चुनावसम्म रहनेमा शङ्का नगर्न आग्रह पनि गर्नुभएको छ। हावा कुरा हो यो चाहिँ एक खालको भ्रम फैल्याउने कुनै न कुनै गिरोहले गरेको आपराधिक हल्ला हो। त्यसमा कुनै सत्यता छैन, त्यो हुन सक्ने कुरा पनि होइन। आरजु उपचारको क्रममा दिल्लीमा हुनुहुन्थ्यो। नेपाली राजदूत हाम्रो शङ्कर शर्माले मलाई ब्रेकफास्ट मिटिङ भनेर बिहान बोलाउनु भएको थियो दूतावासमा। त्यहीँ उहाँले आरजुलाई पनि बोलाउनु भएको भएर एकछिन हामी त्यही दूतावासमा ब्रेकफास्ट गर्ने बेला सँगै बसे हो। अरू केही कुरा अरू कसैसँग त्यो हुन सक्ने कुरा पनि थिएन। तर त्यो प्रचार भयो र त्यसलाई यति प्रचारमा लाने कोसिस गरिएको अन्तर्राष्ट्रिय स्तरमा शुद्ध लगिएछ। कुल होइन, त्यो हुँदै होइन, त्यो कारण हुँदै होइन। अध्यक्ष दाहालले नागरिकताको समस्या समाधान गरेर जनताको समस्या समाधान गर्न पाएकोमा आफू निकै उत्साहित रहेको बताउनु भएको छ। उहाँले अहिले नेकपा समाजवादी केन्द्र वा वामपन्थी एकताको विषयमा समेत छलफल भइरहेको बताउनु भएको छ। सत्ता साझेतर नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठबन्धनको डम्फु मात्रै बजाएर बस्न नसकिने चेतावनी दिनुभएको छ। आगामी मक्सिर पहिलो साता आम निर्वाचनको घोषणा हुने भन्दै अध्यक्ष नेपालले अब भने गठबन्धनको डम्फु मात्रै बजाएर बस्न नसकिने बताउनु भएको छ। पार्टी निकट नेपाल तामाङ सङ्घ समाजवादीले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले गठबन्धनको डम्फु बजाउने काम छोडेर पार्टीको सङ्गठन सुदृढीकरणको काममा जुट्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। स्थानीय तह निर्वाचनमा पार्टीलाई सुदृढ बनाउने काममा नलाग्दा सत्तारूढ अन्य दलहरूले आफूहरूलाई सहयोग नगरेको अध्यक्ष नेपालको भनाइ छ। बलियो बनाउने डम्फु बजाउने हो, यो पार्टीलाई सुदृढ बनाउने कुरा गर्ने हो। त्यो बेलामा हाम्रो दिमागमा बढी गठबन्धन भएपछि त जितिहालिन्छ। त्यसो हुनाले हामीले मेहनत कम गर्यौँ, सङ्गठन बनाउने कुरामा ध्यान कम दियौँ, सङ्गठन विस्तार गर्ने कुरामा ध्यान कम दियौँ। फलस्वरूप हामी जहिले गठबन्धन दलहरूबाट जति सहयोग पाउनुपर्ने थियो, जति महत्त्व पाउनु पर्थ्यो त्यो पाउन सकेनौँ। तर पनि चिन्ता गर्नुपर्ने कुरा के छैन भने हामीले उठाएको उम्मेदवार जम्मा 28% थिए। 27.93% भनेको 28%। 28% हामीले उम्मेदवार मात्रै खडा गर्यौँ। तर हामीले भोट कति ल्यायौँ थाहा छ? 9,27,000। 9,27,000 भोट ल्यायौँ 28% मान्छे उठाएर। सबै ठाउँमा हामीले उम्मेदवार खडा गरेको भए 20 देखि 25 लाख भोट त पाउँथ्यौँ होला। 20 देखि 25 लाख भोट पाएपछि हामीलाई समानुपातिको भोलि हामीले भोट पाउने हो भने 20 देखि 25 सिट त हामीलाई कसैले रोक्न सक्दैन। उहाँले आगामी निर्वाचनमा 20 देखि 25 सिट ल्याउने दाबी समेत गर्नुभएको छ। स्थानीय तह निर्वाचनमा 28% उम्मेदवारी दिँदा 9,27,000 भोट आएको उल्लेख गर्दै अध्यक्ष नेपालले सबै ठाउँमा उम्मेदवारी दिएर आगामी निर्वाचनमा जाँदा समानुपातिक सहित प्रतिनिधि सभामा आफ्नो बलियो उपस्थित हुने दाबी गर्नुभएको छ। गृहमन्त्री बालकृष्ण खानले सरकारले अपाङ्गता भएकाहरूको लागि बजेटको मात्रा बढाउने प्रतिबद्धता जनाउनु भएको छ। शनिबार काठमाडौँमा भएको विपदमा प्रयोग हुने सवारी साधन उपकरण तथा अपाङ्गता सहायता सामग्री हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। गृहमन्त्री खानले नेपालमा अपाङ्गहरूको सङ्ख्या धेरै रहेको र अपाङ्ग नागरिकहरूलाई सम्मानजनक जीवन जिउने कसरी बनाउने भन्ने कुरामा सरकार गम्भीर रहेको बताउनु भएको छ। उहाँले पछिल्लो समय सरकारले अपाङ्ग भएकाहरूलाई पनि जीवन वृद्धिको लागि आफ्नो भए पनि मासिक केही रकम दिने निर्णय गरेको उल्लेख गर्दै रकम अपुग भए पनि बजेट अनुसार निर्धारण गरिएको बताउनु भएको छ।
देशभर पछिल्लो 24 घण्टामा थप 335 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 24 घण्टामा 2996 जनाको नमुना परीक्षण गरिएको थियो। 1088 जनाको PCR, 1908 जनाको एन्टिजन विधिबाट परीक्षण गर्दा 335 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शनिबार 86 जना संक्रमित संक्रमण मुक्त भएका छन् भने देशभर 2971 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै 24 घण्टामा कोरोनाको कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. प्रधानमन्त्री देउवा र शिक्षा मन्त्री पौडेलबीच शिक्षा क्षेत्रको विविध विषयमा छलफल। सङ्घीय शिक्षा ऐन ल्याउन आवश्यक सहयोग गर्ने देउवाको प्रतिबद्धता। देशी विदेशी प्रतिक्रियावादीहरूले आफ्नो पार्टीलाई कमजोरी बनाउन खोजेको एमालेका अध्यक्ष ओलीको भनाई। मजदुर वर्गको हितको लागि सदैव एकताबद्ध रहेको तर्क। अफगानिस्तानमा तालिबान सरकार र सरकारी कर्मचारीको आलोचना गर्न नपाइने सामाजिक सञ्जाल मार्फत सरकारको आलोचना गरेको भन्दै केही पक्राउ। र 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको स्वर्ण पदक विजेताले 25,000 रुपैयाँ पाउने। सुपर स्प्लेन्डर मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय अर्थ समाचार। नेपालमा दैनिक 2.5 अर्ब भन्दा बढी रेमिट्यान्स भित्रने गरेको छ। नेपाल राष्ट्रिय बैंकको तथ्याङ्क अनुसार वैदेशिक रोजगारीमा गएका युवाहरूले दैनिक सरदरमा 2 अर्ब 74 करोड 57 लाख रुपियाँ नेपाल पठाएका छन्।
आर्थिक वर्ष 2078-79 को 11 महिनामा 9 खर्ब 5 अर्ब 38 करोड रुपियाँ विदेशबाट नेपाल भित्रिएको छ। सबैभन्दा बढी फागुन, चैत, वैशाख र जेठ महिनामा बढी रेमिट्यान्स आएको छ। त्यसमध्ये पनि सबैभन्दा बढी चैत महिनामा 93 अर्ब 38 करोड रुपियाँ नेपाल भित्रिएको छ। फागुन महिनामा 91 अर्ब 7 करोड, वैशाखमा 87 अर्ब 5 करोड, जेठमा 93 अर्ब 39 करोड भित्रिएको राष्ट्र ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ। फेरि असोज महिनामा 83 अर्ब 95 करोड भित्रँदा सबैभन्दा कम माघ महिनामा 71 अर्ब 76 करोड रुपियाँ विदेशबाट आएको छ। प्रत्येक वर्ष रेमिट्यान्स भित्रने क्रम बढी नै रहेको छ। आर्थिक वर्ष 2077-78 9 खर्ब 61 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको थियो। त्यस्तै आर्थिक वर्ष 2076-77 8 खर्ब 75 अर्ब रुपियाँ वैदेशिक रेमिट्यान्स भित्रिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबान सरकार र सरकारी कर्मचारीको आलोचना गर्न नपाइने भएको छ। तालिबान सरकारले नयाँ आदेश जारी गर्दै कुनै पनि प्रमाण बिना तालिबान सरकारका अधिकारी, सेना र सरकारी कर्मचारीमाथि आरोप लगाएमा दण्डनीय अपराध मानिने उल्लेख भएको भारतीय एनडीटीभीले जनाएको छ। प्रमाणित नभएका विषयमा हाउभाउ, शब्द या कुनै पनि किसिमकोले सरकारले आलोचना गर्न नपाइने आदेशमा उल्लेख छ। अफगानिस्तानमा महिला अधिकार र बालिकाको शिक्षामा बन्देज लगाइएको बारे विज्ञहरूले सरकारको आलोचना गर्दै आएका छन्। अब यस्ता आलोचना पनि गर्न पाइने छैन। तालिबान सरकारले अहिले पनि सामाजिक सञ्जाल मार्फत सरकारको आलोचना गरेको भन्दै केही व्यक्तिलाई पक्राउ गरिरहेको मानवाधिकार सङ्गठन र सञ्चार माध्यमका गोप्य रिपोर्टमा उल्लेख छ। कालिका समाचारमा अब खेल समाचार। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको स्वर्ण पदक विजेताले 25,000 रुपियाँ पाउने भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपाले गण्डकी प्रदेशमा हुने 9औं राष्ट्रिय खेलकुदमा व्यक्तिगत रूपमा स्वर्ण पदक जित्ने खेलाडीलाई 25,000 रुपियाँ दिने निर्णय गरेको हो। यस्तै टिम इभेन्ट्सका स्वर्ण पदक विजेताले जनै 14,000 रुपियाँ प्राप्त गर्नेछन्। स्वर्ण पदक विजेताले मात्रै नगद पाउने र रजत तथा काँस्य पदक विजेता खेलाडीले मेडल र प्रमाणपत्र मात्रै प्राप्त गर्ने राखेपाले जनाएको छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुँदैछ। प्रतियोगितामा 36 खेलमा झन्डै 7,000 खेलाडीले सहभागिता जनाउने सम्भावना छ। एकता, शान्ति र संस्कारको सम्वाहको कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Bond Bright Beauty. प्रधानमन्त्री देउबा र शिक्षा मन्त्री पौडेलबीच शिक्षा क्षेत्रका विविध विषयमा छलफल। सङ्घीय शिक्षा ऐन ल्याउन आवश्यक सहयोग गर्ने देउबाको प्रतिबद्धता। देशी विदेशी प्रतिक्रियावादीहरूले आफ्नो पार्टीलाई कमजोर बनाउन खोजेको एमालेका अध्यक्ष ओलीको भनाई। एमाले मजदुर वर्गको हितको लागि सदैव एकताबद्ध रहेको तर्क। अफगानिस्तानमा तालिबान सरकार र सरकारी कर्मचारीको आलोचना गर्न नपाइने, सामाजिक सञ्जाल मार्फत सरकारको आलोचना गरेको भन्दै केही व्यक्ति पक्राउ। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको स्वर्ण पदक विजेताले 25,000 रुपियाँ पाउने।
एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।